साथीहरू आउनुभयो सबैजना, सबै साथीहरू आउनु। हेलो सर हामी 13 जना कनेक्ट भएको छौं सर। ठिक छ ठिक छ। सो मैले खासै डाटाबेस म्यानेजमेन्ट सिस्टमको बारेमा डिस्कसन गर्न लागेको। नाउ आई एम डिस्कसिङ अबाउट डाटाबेस म्यानेजमेन्ट सिस्टम। डाटाबेस म्यानेजमेन्ट सिस्टममा डाटाबेस र डिबिएमएल गर्दैछु। सो डाटाबेस भनेको के हो भन्दा, डाटाबेस इज बेसिकली नथिङ मोर देन एन कम्प्युटर बेस्ड रेकर्ड किपिङ सिस्टम। इट्स ओभरअल पर्पज इज टु मेन्टेन एन्ड कन्ट्रोल द रेकर्ड्स। यसको मेन उद्देश्य के हो? डाटाबेस भनेको के हो भन्दा कम्प्युटर बेस्ड रेकर्ड किपिङ सिस्टम हो एउटा। यो केही पनि होइन, एउटा कम्प्युटर बेस्ड रेकर्ड किपिङ सिस्टम हो। यसको ओभरअल पर्पज के हो भन्दा यसले कुनै पनि रेकर्डलाई मेन्टेन गर्छ, कन्ट्रोल गरेर राख्छ। सो डाटाबेस इज बेसिकली नथिङ मोर देन एन कम्प्युटर बेस्ड रेकर्ड किपिङ सिस्टम। इट्स ओभरअल पर्पज इज टु मेन्टेन एन्ड कन्ट्रोल द रेकर्ड्स। इन दिस वे DBMS manages the database. DBMS भनेको it is a kind of software which access the database, which control the database. डाटाबेसलाई कन्ट्रोल गर्ने, एक्सेस गराउने काम DBMS भन्ने सफ्टवेयरले गर्छ। त्यो DBMS सफ्टवेयर जस्तो हाम्रो MS एक्सेस पनि हो, ओरेकल पनि हो, सिसबेस पनि हो, DB पनि हो। सो DBMS manages the database. DBMS को काम के हो? रेकर्ड किपिङ सिस्टम भएको डाटाबेसलाई मेन्टेन गर्ने काम, म्यानेज गर्ने काम DBMS को हो। सो इन दिस वे database is basically nothing more than a computer based record keeping system. Its overall purpose is to maintain and control the records. In this way DBMS manages overall बैंकिङ सिस्टमको डाटाबेस हुन सक्छ, होटलको डाटाबेस हुन सक्छ, युनिभर्सिटीको डाटाबेस हुन सक्छ, रेलवेको डाटाबेस हुन सक्छ। सो डिफरेन्ट ठाउँको डाटाबेस हुन सक्छ, हस्पिटलिटी म्यानेजमेन्टको डाटाबेस हुन सक्छ। सो डाटाबेस कन्सिस्ट अफ फलोइङ थिङ्स जस्ट लाइक डाटा, रिलेसनशिप, एन्टिटी, कन्टेन्ट, एट्रिब्युट्स मा थिङ्सहरु डाटाले कन्सिस्ट गर्छ। सो डाटा भनेको के हो भन्दा र मेटेरियल्स हो, रियल फ्याक्ट्स एन्ड फिगर्स हो। फर्स्ट अफ अल कम्प्युटर टेक्स डाटा एज इन द फर्म अफ इनपुट। इनपुटको रूपमा डाटालाई पहिलोचोटि कम्प्युटरले लिन्छ। त्यो डाटा भनेको र मेटेरियल हो, रियल फ्याक्ट्स एन्ड फिगर्स हो। Entity भनेको थिङ्स हो which can be discussable. यहाँ मैले सबै सानो सानो अंशहरु एक्सप्लेन गरेको छ, तर entity which can be discussable, entity things which can be discussable. एट्रिब्युट भनेको हाम्रो कुनै पनि एन्टिटी को प्रोपर्टीलाई हामी एट्रिब्युट भन्छौं। सो इन दिस वे एट्रिब्युट इज द प्रोपर्टीज अफ दिस एन्टिटीज, और कुनै पनि एन्टिटी को प्रोपर्टीलाई हामी के भन्छौं? एट्रिब्युट भन्छौं। सो डाटाबेसमा हाम्रो डाटा भयो, एन्टिटी भयो, रिलेशनशिप भयो, एट्रिब्युट्स भयो, त्यस्तै कन्स्टेन्ट, स्कीमा, यिनीहरुको बारेमा पनि डिस्कसन गर्न जरुरी छ। सो इन दिस वे मैले सानो टर्म डाटाबेस, सानो टर्म डाटाको विषय छु। डाटा भनेको रियल एक्सेस हो, सफल कम्प्युटर टेक्स्ट डाटा। त्यसपछि एन्टिटी, एन्टिटी भनेको थिङ्स हो, अब्जेक्ट्स हो which can be discussable. Entity are the things or objects which can be discussable. जुन डिफरेन्ट हुन्छ। अर्को हाम्रो एट्रिब्युट्स। एट्रिब्युट is the properties of this entities. कुनै पनि एन्टिटी प्रोपर्टीलाई, स्टुडेन्ट भन्ने एन्टिटी छ, स्टुडेन्ट भनेको स्टुडेन्टको आईडी हुन्छ, स्टुडेन्टको रोल नम्बर हुन्छ, स्टुडेन्टको एड्रेस हुन्छ। सो युनिकली आइडेन्टिफाइङ एलिमेन्ट्स यसमा स्टुडेन्टको आईडी हो।
सबै स्टुडेन्टको आइडी हेरै जस्तो एड्रेस सेम हुन सक्छ नेम स्टुडेन्टको आइडी डिफरेन्ट छ त्यसकारणले युनिटी आइडेन्टिफाइङ एलिमेन्ट्स हाम्रो टेबलमा सो इन दिस वे इन्टिटी हाम्रो एउटा स्टुडेन्ट छ स्टुडेन्टमा आइडी स्टुडेन्टको रोल नेम स्टुडेन्ट नेम क्लास ट्रेस एट्रिब्युट हो स्टुडेन्टको त्यसकारणले स्टुडेन्ट इन्टिटीको एट्रिब्युट हाम्रो स्टुडेन्टको आइडी नेम एड्रेस क्लास हो अब यो इन्टिटी रेक्टेंगुलर शेपबाट रिप्रेजेन्ट गरिन्छ एट्रिब्युटलाई हामीले ओभल टाइपको सिम्बलबाट रिप्रेजेन्ट गर्छौं र अर्को रिलेशनशिपलाई हामीले डायमन्ड टाइपको सिम्बलबाट रिप्रेजेन्ट गर्छौं सो इन दिस वे database consists of data entity attribute relationship constant schema त्यसपछि इन्फर्मेसन पनि कन्सिस्ट गर्छ यसले सो अर्को हाम्रो इन्फर्मेसन को त फिनिश प्रोडक्ट हो फाइनल हैन इन्फर्मेसन भन्ने फिनिश प्रोसेस डाटा हो जसलाई हामी इन्फर्मेसन अर्को रिलेशनशिप the association between two or more entities is called relationship जस्तो स्टुडेन्ट भन्ने टेबल छ टिचर भन्ने टेबल छ अथवा स्टुडेन्ट एन्टिटी छ टेबल एन्टिटी स्टुडेन्ट भन्ने एन्टिटी छ टिचर भन्ने एन्टिटी छ त्यो दुईटैको बीचमा रिलेशनशिप क्रिएट गर्नको लागि हामीले कुन रिलेशनशिप क्रिएट गर्छ यहाँ रिलेशनशिपको टाइप्सहरु हुन्छ one to one रिलेशनशिप one to many रिलेशनशिप many to one रिलेशनशिप many to many relationship so in this way relationship भनेको the association between two or more entities दुईभन्दा बढी एन्टिटीजहरुको बीचमा यदि कुनै एसोसिएसन हुन्छ भने त्यसलाई हामी के भन्छौं रिलेशनशिप भन्छौं नेक्स्ट हाम्रो कन्स्टेन्ट भनेको हाम्रो यो जुन डाटाबेस को करेक्ट स्टेटलाई डिफाइन गर्छ सो इन दिस कन्स्टेन्ट आइडेन्टिफाइज दैट डिफाइन द करेक्ट डाटाबेस स्टेट कन्स्टेन्ट भनेको हाम्रो प्रेडिकेट हो जसले डाटाबेस को करेक्ट स्टेटलाई डिफाइन गर्छ अब यो तिमीहरुलाई अस्ति नै मैले धेरै पहिला भनेको थिए डाटाबेस लेभल हुन्छ तीनवटा हुन्छ एउटा फिजिकल लेभल एउटा एक्सटर्नल अर्को लजिकल लेभल तीनवटा लेभल हो काम गर्नको लागि तीनवटा आर्किटेक्चर लेभल एउटा लेभल हाम्रो एउटा फिजिकल कोडिकल लेभल कन्सेप्चुअल लेभल हो त्यसलाई स्टेट डिफाइन गर्ने काम कन्स्टेन्टले गर्छ सो कन्स्टेन्ट्स आर प्रेडिकेट्स कन्स्टेन्ट भनेको एउटा प्रेडिकेट हो दैट डिफाइन द करेक्ट डाटाबेस स्टेट जसले के गर्छ डाटाबेस को करेक्ट स्टेटलाई डिफाइन गर्छ प्रेडिकेटले कन्स्टेन्टले कन्स्टेन्ट भनेको डाटाबेस को करेक्ट स्टेट डिफाइन गर्छ डियर डिस्क्राइब्स अब कुनै पनि अर्गनाइजेसनको डाटा मा भन्छौ त्यो अर्गनाइजेसनको होल डाटा हुन्छ त्यहाँ सो इन दिस वे स्कीमा डिस्क्राइब्स द अर्गनाइजेसन अफ डाटा कुनै पनि अर्गनाइजेसनको डाटालाई हामी स्कीमा भन्छौ एन्ड रिलेशनशिप विदिन डाटाबेस र त्यो डाटाबेसहरुको बीचमा रिलेशनशिप हुन्छ एउटा एसोसिएसन हुन्छ त्यो नै हाम्रो रिलेशनशिप हो सो इन दिस वे स्कीमा को बारेमा यहाँ तल लेखेको छ सो स्कीमा डिफाइन्स द भेरियस भ्यूज अफ द डाटाबेस फॉर DBMS components used and for application security schema ले database को various views लाई schema यो mainly गएर DBMS components हरुमा छ security लाई दिन्छ so schema defines the values of the data schema ले database को various views लाई define गर्छ यो view हाम्रो 3 views 3 architecture level भन्नु 3 views भन्नु एउटै कुरा हो डाटाबेस डिजाइन गर्दा तीनवटा भ्यूज हुन्छ एउटा लजिकल भ्यू एउटा कन्सेप्चुअल भ्यू एउटा फिजिकल भ्यू त्यो नै हाम्रो आर्किटेक्चर लेभल डाटाबेस पार्ट हो
So in this is two types. One is external and is interschema. External defines how and where data can be organized in a physical space. Data physical space sorry organize भएको छ त्यो इन्टरनल स्कीमा भन्नुको मतलब इन्टरनल स्कीमामा हाम्रो फिजिकल डाटा कहाँ र कसरी स्टोरेज भएको हुन्छ त्यो इन्फर्मेसन इन्टरनल स्कीमामा हुन्छ र एक्सटर्नल स्कीमा भनेको defines the views of the database for particular users. Particular user view अनुसारले स्कीमा र एक्सटर्नल स्कीमा हो. So in this way स्कीमा भनेको अर्गनाइज को डाटालाई हामी स्कीमा भन्छौँ. So स्कीमा भेरियस views of the database. Database को भेरियस भ्यूजलाई स्कीमाले डिफाइन गर्छ. In this way, a schema is two types. One is internal schema and second is external. Internal defines where data organized. Data storage ma data ki कहाँ storage भएको छ भन्ने कुरा schema ले inform गर्छ. External schema भनेको defines the views of the database for particular users. Particular युजर को भ्यू अनुसारले डाटाबेस डिफाइन गरेको हो. एक्सटर्नल स्कीमा हो. यसमा पर्टिकुलर युजर भ्यूहरुले त्यस कारणले हाम्रो यसमा टाइप्सको छ. एउटा इन्टेक्समा अर्को एक्सटर्नल स्कीमा. यसरी हामीले डाटाबेसको कम्पोनेन्ट्सहरुको बारेमा डाटाबेस कन्सिस्ट अफ द फलोइङ थिंग्स. सम नम्बर 1 मा डाटा, सम नम्बर 2 मा एन्टिटी, सम नम्बर 3 मा इन्फर्मेसन, सम नम्बर 4 मा एट्रिब्युट्स, सम नम्बर 5 मा एन्टिटी, सम नम्बर 6 मा रिलेशनशिप, सम नम्बर 7 मा स्कीमा, सम नम्बर 8 मा कन्स्टेन्ट भनेर डाटाबेसमा डिफरेन्ट टर्म्सहरुको बारेमा हामीले डिस्कसन गर्यौं र डाटाबेस भनेको यो एउटा कम्प्युटराइज्ड रेकर्ड किपिङ सिस्टम हो जसको विषय कुनै पढाइ मेन्टेन गर्नु कन्ट्रोल र यो डाटालाई डीबीएस सफ्टवेयरले म्यानेज गर्छ. डीबीएमएस इज अ सफ्टवेयर व्हिच सेट्स एन्ड कन्ट्रोल डाटाबेस एक्सेस आउने कन्ट्रोल गराउने काम डीबीएमएस भन्ने सफ्टवेयरले गर्छ र डीबीएमएस भनेको डाटाबेस म्यानेजमेन्ट सिस्टम हो. एज फर एक्जाम्पल एमएस एक्सेस, ओराकल, सिसबेस, एसक्यूएल सर्भर, DB1, DB2 यिनीहरू चाहिँ हाम्रो डीबीएमएस सफ्टवेयरको एक्जाम्पलहरू हुन्. र डाटाबेसको एक्जाम्पलमा बैंकिङ सिस्टमको डाटाबेस हुन सक्छ, रेलवे रिजर्भेसनको डाटाबेस हुन सक्छ, हस्पिटल म्यानेजमेन्ट सिस्टमको डाटाबेस हुन सक्छ, कुनै युनिभर्सिटीको डाटाबेस हुन सक्छ. सो इन दिस वे हामीले आजको सेसनमा डाटाबेस म्यानेजमेन्ट सिस्टमको बारेमा डिस्कसन गर्यौं र यो डाटाबेस हाम्रो डाटाबेस डीबीएमएस र डाटाबेसको कम्पोनेन्ट्सहरुको बारेमा जेनरली हाम्रो डिस्कसन भएको छ र डीबीएमएस भनेर यहाँ लेखिएको पनि छ. डाटाबेस म्यानेजमेन्ट सिस्टम हो एउटा. डीबीएमएस इज अ सफ्टवेयर प्रोवाइड्स एक्सेसिङ अ डाटाबेस. कुनै पनि डाटा हेलो Yes, sir. सबैजनाले सुनिराख्नु भएको छ बाबु? हेलो सर अड्की आइरहा. सबैजनाले सुन्नु भएको छ बाबु? ठिक छ. सो मैले चाहिँ डीबीएमएस भनेको डाटाबेस म्यानेजमेन्ट सिस्टम डीबीएमएस को बारेमा डिस्कसन गर्न लागेको. डीबीएमएस इज अ काइन्ड्स अफ सफ्टवेयर दैट प्रोवाइड्स सर्भिस फर ए डीबीएमएस भनेको एउटा सफ्टवेयर हो जसले डाटाबेसलाई एक्सेस गर्नको लागि सर्भिस प्रोवाइड गर्छ. वेयर मेन्टेनिङ द डाटा र यसले
त्यो किन म्युट गरे? सर आवाज आएन तपाईको। डाटालाई मेन्टेन गरेर पनि राख्छ। सम इक्जाम्पल्स अफ DBM, Oracle, MS SQL सर्भर। हेलो सर। ल सरै गइदिनु। सर नै जानुभयो क्या हो? हेलो हेलो हजुर सर। हजुर सुनिराख्नु भएको छ नि? ठिक छ ठिक छ ठिक छ बाबु, म एक्सप्लेन गर्दैछु अलि। ठिक छ। डिसएडभान्टेज अर लिमिटेसन अफ डाटाबेस। डाटाबेसको डिसएडभान्टेज अथवा लिमिटेसनहरू के हो? सबभन्दा पहिला डाटाबेस त कस्टली सफ्टवेयर हो। सर DBMS सिस्टम इज कस्टली। DBMS सिस्टम सफ्टवेयर बनाउन कस्टली पर्छ। जस्तो ब्याङ्किङ सिस्टमको डाटाबेस बनाउनु पर्यो अथवा रेलवे रिजर्भेसनको डाटाबेस प्रिपेयर गर्नु पर्यो, डिजाइन गर्नु पर्यो, अथवा युनिभर्सिटीको डाटाबेस क्रिएट गर्नु पर्यो। त्यसको लागि कस्टली पर्छ सफ्टवेयर।
सो DBMS सिस्टम इज कॉस्टली, यो कॉस्टली सफ्टवेयर हो। स्पेशलाइज पर्सन रिक्वायर्ड, DBMS लाई म्यानेज गर्नको लागि, कन्ट्रोल गर्नको लागि DBMS ह्यान्डल गर्ने मान्छे हुनु पर्यो। स्पेशलाइज पर्सन रिक्वायर्ड, एक्सपर्टाइज चाहिन्छ। सम नम्बर 3 मा when one system failure then another system is inactive, एउटा सिस्टम फेलर भयो भने अर्को सिस्टमले पनि काम गर्न छोड्छ। डाटाबेसमा के हुन्छ, डाटाबेसको डिसएडभान्टेज एउटा के हो भन्दा एउटा सिस्टम फेलर भयो भने अर्को सिस्टमले पनि काम गर्न छोड्छ। when one system failure then another system is inactive. Backup and recovery operation are fairly complex in a DBMS environment. DBMS environment मा ब्याकअप र रिकभरी राख्न एकदमै कम्प्लेक्स च्यालेन्जिङ प्रब्लम हो। किन भन्दा सर हजुरको साउन्ड नै आएन सर, हजुरले बोले नि सुनेन सर। यो सर हजुरको म्युट छ सर माइक नि।
त हेलो हेलो हजुर सर हेलो अब सुन्नुभयो बाबु सुन्नेको छ सर सुन्नुभयो ठिक छ म अब सुन्नु गरिहाल्छु फेरि आइसक्यो डाटाबेस सो हामीले डाटाबेसको एप्लिकेसनको बारेमा डिस्कसन गर्दै थियो अब सम डाटाबेस एप्लिकेसन आर गिभन बिलो सम नम्बर 1 मा बैंकिङ सम नम्बर 2 मा एयरलाइन्स 3 नम्बर मा युनिभर्सिटीज मा 4 नम्बर मा क्रेडिट कार्ड ट्रान्जेक्सन डिपार्टमेन्ट मा 5 कम्युनिकेसन 6 नम्बर मा अकाउन्टिङ डिपार्टमेन्ट 7 नम्बर मा सेल्स डिपार्टमेन्ट मा 8 नम्बर मा म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट मा 9 नम्बर मा ह्युमन रिसोर्स डिपार्टमेन्ट युज गरिन्छ सो बैंकिङ सिस्टममा फोर कस्टमरको इन्फर्मेसन राख्नको लागि अकाउन्ट म्यानेज गर्नको लागि लोन डिपार्टमेन्टमा पनि लोन म्यानेज गर्नको लागि बैंकिङ ट्रान्जेक्सनहरू गर्नको लागि कस्टमरको इन्फर्मेसन अकाउन्ट लोनहरू म्यानेज गर्नको लागि बैंकिङ सिस्टममा पनि डाटाबेसलाई युज गरेको पाइन्छ एयरलाइन्स रिजर्भेसनमा पनि डाटाबेसलाई युज गरेको पाइन्छ जस्तो रिजर्भेसन एन्ड शेड्युल इन्फर्मेसन शेड्युल गर्नको लागि शेड्युल इन्फर्मेसन थाहा पाउनको लागि अथवा रिजर्भेसन गर्नको लागि पनि एयरलाइन सिस्टममा पनि डाटाबेसलाई युज गरिन्छ सम नम्बर नेक्स्टमा युनिभर्सिटीमा पनि स्टुडेन्टको इन्फर्मेसन राख्नको लागि कोर्स रजिस्ट्रेसन गर्नको लागि ग्रेड्सहरू छुट्याउनको लागि पनि युनिभर्सिटीमा डाटाबेसलाई युज गरेको पाइन्छ सम नम्बर 4 मा क्रेडिट कार्ड ट्रान्जेक्सन सेक्टरमा पनि डाटाबेसलाई युज गरेको पाइन्छ सो इन दिस फर पर्चेज अन क्रेडिट कार्ड एन्ड जेनेरेसन अफ मन्थली स्टेटमेन्ट क्रेडिट कार्ड पर्चेज गर्नको लागि अथवा मन्थली स्टेटमेन्टहरू जेनेरेट गर्नको लागि पनि क्रेडिट कार्ड ट्रान्जेक्सनमा पनि डाटाबेसलाई युज गरेको पाइन्छ सम नम्बर नेक्स्टमा टेलिकम्युनिकेसन सेक्टरमा पनि डाटाबेसलाई युज गरिन्छ फर किपिङ रेकर्ड अफ कल मेड कति कल भयो त्यसलाई रेकर्ड गर्नको लागि स्टोरेज गर्नको लागि मन्थली बिल जेनेरेट गर्नको लागि मेन्टेनिङ ब्यालेन्स अन प्रिपेड कलिङ कार्ड एन्ड स्टोरिङ इन्फर्मेसन अबाउट द कम्युनिकेसन नेटवर्क र नेटवर्कमा कति कम्युनिकेसनहरू भएको छ त्यो सबै कुराहरूलाई स्टोरेज गर्नको लागि टेलिकम्युनिकेसन सेक्टरमा पनि यो डाटाबेसलाई युज गरेको पाइन्छ सम नम्बर नेक्स्टमा फाइनान्स एन्ड अकाउन्टिङ डिपार्टमेन्टमा पनि यो डाटाबेसलाई युज गरिन्छ कुनै पनि इन्फर्मेसनहरू स्टोर गर्नु पर्यो सेल्स गर्नु पर्यो फाइनान्शियल इन्स्ट्रुमेन्टहरू जस्तो स्टक एन्ड बन्ड्सहरू डेबिट एन्ड क्रेडिटहरू म्यानेज गर्नु पर्यो त्यसको लागि पनि फाइनान्शियल एन्ड अकाउन्टिङ डिपार्टमेन्टले डाटाबेसलाई युज गरेको पाइन्छ सम नम्बर नेक्स्टमा सेल्स डिपार्टमेन्टमा पनि डाटाबेसलाई युज गरिन्छ जस्तो कस्टमर प्रोडक्ट पर्चेज इन्फर्मेसनहरू राख्नु पर्यो यी कुराहरूको लागि पनि डाटाबेसलाई युज गरिन्छ सम नम्बर नेक्स्टमा म्यानुफ्याक्चरिङ डिपार्टमेन्टले पनि डाटाबेसलाई युज गर्छ जस्तो फ्याक्ट्रीको आइटम प्रोडक्सनहरू कति भयो सप्लाई चेनहरू कसरी म्यानेज गर्ने इन्भेन्ट्री अफ आइटम्स इन वेयर हाउस भनेको त एउटा इन्फर्मेसनहरू स्टोरेज गर्ने प्लेस हो त्यस कारणले
त्यस्तो खालको ठाउँहरुमा इन्फर्मेसनहरु जहाँ स्टोरेज नम्बर अफ आइटम्सहरु स्टोरेज भएको छ त्यो कुराहरु पनि स्टोर गर्नको लागि अर्डर आइटमहरु अर्डर लिनको लागि पनि म्यानुफ्याक्चरिङ डिपार्टमेन्टमा डाटाबेसलाई युज गरिन्छ। सम नम्बर नेक्स्टमा ह्युमन रिसोर्स डिपार्टमेन्टमा पनि डाटाबेसलाई युज गरिन्छ। इम्प्लोयको इन्फर्मेसन राख्नु पर्यो, इम्प्लोयको स्यालेरी डिस्ट्रिब्युट गर्नु पर्यो, पेरोल ट्याक्सेज एन्ड बेनिफिट्सहरु प्रोभाइड गर्नु पर्यो एन्ड फर जेनेरेसन अफ पे चेक चेक पे गर्नको लागि पनि ह्युमन रिसोर्स डिपार्टमेन्टमा यो डाटाबेसलाई युज गरेको पाइन्छ। त्यसकारणले आज हामीले डाटाबेसको बारेमा जनरल इन्ट्रोडक्सनहरु गर्यो। डाटाबेस भनेको के हो, डीबीएमएस भनेको के हो, व्हाट इज डाटाबेस, व्हाट इज डीबीएमएस, व्हाट आर इट्स कम्पोनेन्ट्सहरु को बारेमा हामीले जनरल डिस्कसन गर्यो र डाटाबेसको एडभान्टेज डिसएडभान्टेज डाटाबेसको एप्लिकेसनहरुको बारेमा पनि आजको सेसनमा डिस्कसन भयो। अब भाइ बहिनीहरुले कतिको बुझ्या छौ छैनौ एकचोटी यो स्लाइड पनि तिमीहरुले हेर्नु, पढेर आउनु, किताब पनि पढ्नु हैन। अब म कहिले पनि भन्दिन मैले बनाएकै स्लाइड पढ भनेर म कहिले रिफर गर्दिन, बुझ्नु हो नि बाबु। मैले नै बनाएको स्लाइड राम्रो हो, सबैभन्दा राम्रो हो भनेर म कहिले भन्दिन। यो एउटा जस्ट गाइडलाइन हो विद्यार्थीलाई जहाँमा छिटो छरितोको लागि नोट हो। नोट त मैले यो राम्रैसँग डिजाइन गरेको छु हैन, जहाँसम्म मलाई लाग्छ है। किन भन्दा तिमीहरुको सिलेबसमा भयभरको मैले यसमा नोट एट्याच गरिसकेको छु, नोट राखिसकेको छु। अब डिटेलमा पनि छ यो नोट। मैले सुरुमा अलि छिटो छरितो बनाएको थिएँ, पछि विद्यार्थीहरुले सर थोरै थोरै नोट छ भनेर भन्दा मैले यसलाई एक्सटेन्ड गरेर एकदमै राम्रो पारिदिएको छु। यो नोट अब प्राय जसो सीएसआईटी को डिफ्रेन्ट कलेजमा मैले युज गरेको पाइएको छु। त्यसकारणले म जहाँ पढाए त्यहाँ त्यो ठाउँमा पनि यो नोटलाई चाहिँ एकदमै रिफर गरिरहेछ। अब यो नोट जस्तै भयो, यो एउटा स्लाइड मैले बनाएको छु तर यो सीएसआईटी को इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजी को फन्डामेन्टल नोटै हो यो। त्यसकारणले तिमीहरुले एकचोटी यो नोट पनि हेर, किताब पनि अनिता गोयलको किताब हेर्नुस्, पीके सिन्हाको किताब हेर्नुस्। त्यो दुईटा किताब फन्डामेन्टलको लागि काफी बुक हो। त्यो दुईटा किताब भए पुग्छ तपाईहरुलाई, धेरै किताब किन्नु पर्दैन। हाम्रो अहिलेको सिलेबसलाई म्याच हुने किसिमले अनिता गोयलको किताब नै सफिसिएन्ट छ, टेक्स्ट बुक त्यही नै हो। रिफरेन्स बुकमा पीके सिन्हाको बुक पनि एकदम राम्रो छ, मार्मिक छ। मैले क्यारियर सुरु गर्दा कम्प्युटर जति म पढेर आएँ, पढिसकेपछि मैले क्यारियर सुरु गर्दा यो टिचिङ पेसामा लाग्दा मैले पहिलोचोटि पीके सिन्हाको बुक रिफर गरेको थिएँ र त्यो पीके सिन्हाको बुकको कन्टेन्ट अझै पनि मेरो स्लाइडमा पाउनुहुन्छ होला। मेजर बिल्डिङ ब्लक्स अफ डिजिटल कम्प्युटरमा पीके सिन्हाको कन्टेन्टलाई मैले राखेको छु। अनिता गोयलको किताबबाट डिफ्रेन्ट कन्टेन्टहरु यसमा छ। अझै मैले +2 को बुकबाट पनि मैले आफैले पनि एउटा बुक छ +2 को 11-12 को त्यो बुकबाट पनि केही कुराहरु कन्टेन्टहरु मैले यसमा थपघट गरेको छु र तपाईहरु हेर्नुस्। यो सीएसआईटी को एकदम कम्प्लिट नोट हो, कम्प्लिट स्लाइड हो यो चाहिँ। अब यसमा नभएको कुराहरु तपाईहरु किताबबाट पढ्नु होला र किताब रिफर गर्नुस्। म जहिले पनि सजेसन दिन्छु किताब रिफर गर्नुस्। मैले पढाएको कुराहरु तपाई एकचोटी किताब हेरेर आउनुस्, किताब पढेर आउनुस्। त्यसपछि स्लाइडमा नबुझेको कुराहरु अथवा स्लाइडमा नबुझेको टर्म्सहरुको बारेमा म फेरि पनि डिस्कसन गर्छु र अब तपाईहरुको क्लास कुन दिन छ त्यो दिन चाहिँ म फेरि लिन्छु, आउँछु। तपाईहरुको सेक्सन सी को एकजना साथीले त यहाँ फोन गरिसक्नु भएको छ हैन, नम्बर मसँग छँदै छ। तथापि तपाईहरुले सेक्सन सी ग्रुप यसमा मैले देखिन, मैले सर्च गरे मेसेन्जरमा हैन। एकचोटी मलाई सेक्सन सी भनेर त्यो पठाइदिनु होला हैन। सेक्सन सी ग्रुपको विद्यार्थीहरु भनेर जानकारी गराइदिनु होला। कहिलेकाहीँ यो टिमले काम गर्दैन,
त्यतिखेर टिमले काम नगरेको बेलामा म जुमबाट पनि अन गर्छु क्लास। त्यतिखेर आइडी पासवर्ड पठाउनु पर्ने हुन्छ विद्यार्थीलाई। त्यसकारणले प्राय जसो म टिमबाट गर्छु। टिम सर देखाएको छैन के? टिमले क्यालेन्डर देखाएन। हेलो सर स्लाइड हजुरको भन्नु सेयर गरिदिनु है सर। भन्नु बाबु। हेलो हेलो भन्नु। हजुर सर स्लाइड सेयर गरिदिनु न सर भन्न खोजेको सर, अपलोड गरिदिनु न टिम्समा। टिम्समा म अपलोड गरिदिन्छु। यो स्लाइड म राखिदिन्छु, पुरै होल राखिदिन्छु CSIT को। पहिला फर्स्ट युनिटको त्यसपछि बिस्तारै बिस्तारै म अरू युनिटहरूको पनि राखिदिन्छु। अपलोड गरिदिन्छु म। अपलोड एकछिन है म टिम अन गर्दैछु। टिममा म क्लास लिइसकेपछि राखिदिन्छु होइन। अन गरेर म राखिदिइहाल्छु तपाईँको है। फर्स्ट सेमको नोट चाहिँ म राखिदिन्छु CSIT को, यो IIIT को भनेर म राखिदिइहाल्छु यसमा। हुन्छ सर। हेर्दैछु म फाइल कहाँ छ, फाइल सर्च गर्दैछु म। मैले फाइलै भेटाएन के यसमा। स्पिकर अनम्युटेड ठिक छ। एकछिन है म फाइलतिर अलिकति जान्छु, हेर्छु फाइल कहाँ छ। गो टु जेनरल च्यानल। आजको क्लास यही नै सिद्धिन्छ है बाबु। हुन्छ सर, हुन्छ। हस्, थ्याङ्क यू सर। हस् हेलो।